दर्शकबिन नमस्कार, दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी विशुद्धि चक्र सबल बनाउने ज्ञान योगका विषयमा संवाद गरिरहेका छौँ। ज्ञान भन्ने बित्तिकै कुनै पनि कुराको गहिरोसँग आफ्नो अध्ययन, मनन अथवा भन्न सक्ने, आत्मसात गर्ने र अरूलाई प्रभाव पार्ने गरी अभिव्यक्त गर्न सक्ने भन्ने बुझ्छौँ। सामान्यतया सङ्ग्रहलाई, सूचनाहरूको सङ्ग्रह अथवा अरूले कसैले तयार पारिदिएका अध्ययन र शोधहरूको सङ्ग्रह र निष्कर्षलाई ज्ञान भन्ने गर्दछौँ। ज्ञान त होला तर त्यो योग हो कि होइन भन्ने सन्दर्भ चाहिँ महत्त्वपूर्ण विषय हो। जीवन विकास विशेषज्ञ रमेश नेपालसँगको संवादमा छौँ। गुरु स्वागत छ। धन्यवाद। अघिल्लो श्रृङ्खलामा बडा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो। मान्छेले खोज्न त खोज्छ कि स्मृति होस्, पुरानो कुरा केही पनि नबिर्सियोस्, चाहिएको बेलामा भन्न सकोस् र सँगसँगै पढेको कुराहरू सरसर आनन्दले बुझ्न पनि सकोस्, बुझाउन पनि सकोस्। तर त्यो त त्यसरी रट्टा मारेर त नहुने रहेछ, त्यसरी घोकेर त्यसरी तयार गरेर त नहुने रहेछ। त्यो हुने त कसरी रहेछ भन्दा वर्तमानमा राम्ररी भोग्यो भने त त्यो भोगाइ त अजम्मरी भइगयो नि, कालजय भइगयो नि, त्यही नै स्मृतिमा बस्छ नि। बिल्कुल। जुन व्यक्ति वर्तमानमा बस्छ उसले पहिला जानेका, पहिला बुझेका कुराहरू पनि आफै प्रकट हुन्छन्। त्यो पनि कस्तो भने वर्तमान बनेर प्रकट हुन्छ। सोचिरहनु पर्दैन मैले यो बेलामा यो बोल्छु भनेर, जतिखेर चाहियो त्यतिखेर आफै प्रकट हुन्छ जब व्यक्ति सहज हुन्छ। सहज भनेको जो व्यक्ति वर्तमानमा बस्यो, असहज भनेको हिजो र भोलितिर दौडियो। यो क्षणमा बसेर यदि हामीले संवाद गरेका छौँ भने यहाँ चाहिने विषयहरू, चाहिने शब्दहरू आफै आउँछन्, आफै प्रकट हुन्छ। जे विषयमा बोलेको हो त्यो विषयसँग सम्बन्धित कुराहरू आफै आउँछ। यदि आफूले पहिला पढेको छ, जानेको छ भने ती विषयहरू पनि प्रकट हुन्छ, अचेतन मनमा रहेको हुन्छ, त्यो वर्तमानमा प्रकट भएपछि त्यो चेतन मनमा आउँछ। किनभने वर्तमानमा निस्किन सजिलो हुन्छ, भूत र भविष्यमा गएपछि त सीमा लगाइहाल्छ भने हामी, भूत र भविष्य जहिले पनि सीमामा हुन्छ। मेरो पहिला लिएको ज्ञान सीमित हुन्छ तर वर्तमान असीमित हुन्छ। यो क्षणमा थुप्रो कुराहरू हामी जान्न सक्छौँ। अब यसको योगाभ्यास, यो ज्ञान योगको योगाभ्यास कसरी गर्ने, कहाँबाट गर्ने, यसलाई पनि हामीले तीन भागमा लगाउँ। तीनवटा क्षेत्रहरू छन् जसबाट हामी ज्ञान योगको अभ्यास गर्न सक्छौँ। एउटा आफ्नो कर्म, हामीले जे काम गरिराखेका छौँ त्यो कामप्रति जोडिनु, चाहिँ कामप्रति मात्रै जोडिनु कर्मयोग। मैले जे काम गरिरहेको छु त्यसमा ध्यान लगाएँ, मेरो ध्यान त्यसमा जोडियो, कर्ममा मेरो ध्यान जोडियो। अब यहाँ उस्तै उस्तै लाग्छ, अनि यो कर्मयोग र ज्ञान योग उस्तै त रहेछ नि भनेर पनि मानिसले भन्न सक्छन्। फरक छ, त्यहाँ धेरै ठुलो फरक छ। कर्म मैले जे गरिराखेको छु मेरो कर्ममा मेरो होस जोडियो, थाहा पाइकन मैले काम गरेँ, जानी जानिकन गरेँ, काम गर्दा मेरो मन कहीँ भागेको छैन, यहीँ वर्तमानमा बसेको छ कर्मयोग। काम गरेँ, अहिले वर्तमानमा बसेर काम गरिरहेको छु, काम गर्दाखेरि जुन स्वाद आयो, टेस्ट आयो, रस आयो, जुन ज्ञान आयो, जुन कुराहरू मैले थाहा पाएँ, ती थाहा पाएका विषयहरू त्यो स्वादमा एकाग्र भएँ भने यो चाहिँ ज्ञान योग। कर्मप्रति एकाग्र होइन, कर्म गर्दाखेरि जुन रस आउँछ, जुन मजा आउँछ, किनभने मेरो त्यो मजाले चाहिँ मेरो स्मृतिलाई पनि गाढा बनाउँछ, प्रगाढ बनाउँछ। मजा लिइलिकन गरेको काम कहिल्यै बिर्सिँदैन, याद त्यो सदा सदा याद रहन्छ। जुन कुरा गर्दाखेरि मलाई मजा आएन, आनन्द आएन, मेरो मन भागिरह्यो, त्यस्तो कर्म गऱ्यौँ भनेदेखि त्यसको चाहिँ नि हामीलाई याद रहन्न, स्मृतिमा बस्दै बस्दैन। त्यसकारण जे पनि म काम गर्छु मजाले गर्छु, मजा त्यतिखेर आउँछ जब व्यक्ति वर्तमानमा बस्छ अथवा कर्ममा आफ्नो होस जोड्यो र होसबाट, त्यो कर्मबाट जुन रस आयो त्यो रसमा, त्यो आनन्दमा आफ्नो होसलाई, आफ्नो ध्यानलाई जोड्यो। प्रत्येक क्षण केही पनि हुन्छ हाम्रो मन, हामीले कुनै न कुनै अनुभूति गरिराखेकै हुन्छौँ, भोगिराखेकै हुन्छौँ। अब जाडो भयो, जाडो पनि भोगेका छु, गर्मी भयो, गर्मी पनि भोगेका छु। र ज्ञान योगी के गर्छन् भने त्यो जाडोलाई गर्मी या गर्मीलाई जाडो होस् भन्ने अपेक्षा राख्दैन। जाडो छ जाडो सही, गर्मी छ गर्मी सही, तटस्थ भएर दुइटैलाई भोग्छन्, दुइटैबाट रस आउँछ।
तपाईँले दुइटैबाट रस, यस्तो होइन कि सकारात्मक विषयहरूबाट मात्रै रस आउँछ, नकारात्मक विषयमा पनि रस छ। कुनै पनि विषयमा रस छ, वास्तवमा ज्ञानमा गइसकेपछि नकारात्मक नकारात्मकै रहन्न, सबै कुरा एक हुन्छ, सबै सकारात्मक मात्रै हुन्छन्, सबै राम्रा मात्रै हुन्छन्। यदि ज्ञानमा व्यक्ति गयो भने उसको लागि समान समान भयो कि सबैबाट रस आउँछ। त्यसकारण पहिलो योग सुरु गर्ने आफूले गरेको काम, म जे काम गर्दैछु त्यो कामबाट मजा आयो या मजा आएन, दुइटै अवस्थामा रस आउँछ, या मलाई विकर्षित गर्ने रस आउँछ या आकर्षित गर्ने रस आउँछ, दुइटैलाई म आज जान्दछु, आज दुइटै यो रसलाई भोग्छु। आज दुःख पाएँ भने पनि पुरा पुरा दुःख कति पाइँदो रहेछ यसलाई ज्ञान लिएरै छोड्छु, आज म एक एक कुरा थाहा पाएर छोड्छु, मैले सुख पाएँ भने पनि सुखका एक एक पललाई म भोगेर छोड्छु, जानेर छोड्छु, त्यसको रस बुझेर छोड्छु, यो अरूले गर्ने। अर्को के छ भने यो जगतमा जे पनि भइराखेको छ, अघि नै मैले कुरा गरेँ हिजो यो उसको कुरा गरेँ के अरे आवाजहरूको, आवाजहरूप्रति म तटस्थ भएर श्रवण गर्छु, सुन्छु र त्यसको मजा लिन्छु। यो सारा सङ्गीतमय छ संसार, एउटाले एउटा आवाज निकाल्छ त्यो आवाजको अर्थ हो त्यहाँ एउटा सङ्गीत थपियो, अर्कोले अर्को आवाज निकाल्छ यो ब्रह्माण्डमा अर्को सङ्गीत थपियो, यहाँ त सङ्गीतै सङ्गीत छ। यी सबैलाई म निष्पक्ष रूपमा सुन्छु भनेर बसेँ भने मैले वास्तवमा सङ्गीतमय यो वातावरण पाउँछु, पुरै वातावरण सङ्गीतमय छ, पुरै विश्व सङ्गीतमय छ, सङ्गीतै सङ्गीतले भरिएको छ, त्यसबाट रस आउन थाल्छ, अरूले गरेका कर्महरूबाट रस आउन थाल्छ, यतापट्टि मैले होस पुर्याउन सक्छु। यो ज्ञान योग, योभन्दा पनि गहिरो यो आफूमा जे भइरहेको छ, मेरो मनमा के भइरहेको छ र त्यो मेरो मनमा भएको कुराले मलाई कस्तो असर गरिरहेको छ, त्यसबाट मैले राम्रो अनुभव गरेका छु या नराम्रो अनुभव गरेका छु, मनमा विचार चलेका छन्, विचारप्रति सजग हुनु एउटा पक्ष हो, ती विचारहरू चल्दाखेरि त्यसको असर मलाई के पर्यो, त्यो असरतिर जानु चाहिँ ज्ञान योग हो। ज्ञान योग सूक्ष्ममा जान्छ, उसले असरलाई खोज्छ, जे पनि भएको छ त्यसले राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रोमा रूपान्तरण गर्दैन, जस्तो पनि छ त्यसलाई जस्ताको तस्तै त्यो असरलाई अनुभव गर्छ, त्यसलाई जस्ताको तस्तै अनुभव गर्नु चाहिँ ज्ञान हो। प्रत्येक कुरा थाहा पाएँ मैले, सूक्ष्मभन्दा सूक्ष्म कुरा थाहा पाएँ, जस्तो श्वास आयो श्वास गयो, श्वासमा एकाग्र हुनु यो ध्यान, यहीँबाट ध्यान सुरु हुन्छ, ठिक छ, श्वासमा एकाग्र हुनु, श्वास आयो गयो यो थाहा पाउनु अझ बाहिरी कुरा हो, ज्ञान होइन। तपाईँ आफ्नो भित्र श्वास आयो आफूबाट श्वास गयो त्यो श्वासलाई हेरेर बस्नुभयो एक एक श्वासलाई, यो ज्ञान योग, ज्ञान योग होइन, यो ईश्वरले गरेको कर्मप्रति मैले ध्यान जोडेँ, यो कर्मयोगभित्रै पर्छ। तर ज्ञान चाहिँ के हो, भित्र श्वास जाँदा मलाई कस्तो अनुभूति भयो, बाहिर श्वास जाँदा कस्तो अनुभूति भयो, एक एक श्वासले मलाई कस्तो असर गर्यो त, कहाँ कहाँ छोयो त, त्यसको अनुभव मलाई कस्तो भयो, राम्रो अनुभव भयो नराम्रो अनुभव भयो, यतिखेर मलाई के ज्ञान भयो त्यसबाट, हो त्यो गहिरो भोगाइमा जो प्रवेश गर्यो, जसले आफ्नो होसलाई त्यो भोगाइसँग लगेर जोड्यो, त्यो चाहिँ ज्ञान योग। यसरी हामी भित्र प्रवेश गऱ्यौँ, श्वासमा प्रवेश गऱ्यौँ, श्वासभन्दा गहिरो विचारमा प्रवेश गऱ्यौँ, अब विचारभन्दा गहिरो भावमा प्रवेश गर्न सक्छ व्यक्ति, र भावभन्दा पनि गहिरो चेतनामा प्रवेश गर्न सक्छ। यो ज्ञान योगबाट व्यक्ति परम मुक्त हुन्छ, ज्ञान योग जान्यो त्यहीँबाट व्यक्ति त मुक्त भयो, पहिला त संसारलाई नै जानेको हो, संसारबाटै सुरु गर्यो उसले, बाहिरको वातावरण मैले आफूले के गरेका छु त्यसप्रति होस राख्यो, अरू मान्छेहरूले के गरिराखेका छन् वर्तमान क्षणमा त्यसमा होस राख्यो, र वर्तमान क्षणमा भइरहेको कुराहरूमा मात्रै होस राखेन, उसले वर्तमानमा जे भइराखेका छ त्यसबाट मलाई पर्ने असर र त्यसबाट मलाई भएको अनुभूति अनुभव, त्यो अनुभवमा जसले होसलाई राख्यो स्थिर गरायो, यो वास्तविक ज्ञान योग हो। सुरु सुरुमा चाहिँ यस्तो गर्यो भने सजिलो हुने रहेछ ज्ञान योगकै लागि पनि, सामान्यतया जे कुरा गरिन्छ त्यसमा डुबेर त्यसमा लिन भएर त्यसलाई आत्मसात गरेर कर्म पनि त्यो कर्मप्रति सजग भएर
त्यसले पार्ने प्रभाव ग्रहण गर्ने भनिसके पछाडि त आफ्नो अहिले केमा रुचि छ, अध्ययन गर्दा पनि केमा रुचि छ, काम गर्दा पनि केमा रुचि छ, खाँदा पनि केमा रुचि छ। किनभने रुचि नभएको मन नपर्ने तरकारी खाएर त्यसमा सजग हुन्छु भनेर त भएन नि। त्यसैले आफ्नो रुचि भएको फिल्ममा रुचि छ भने त्यो फिल्मबाट त्यो फिल्म हेर्दाखेरिको त्यो एउटा त्यो कर्म त भयो, तर त्यसले त्यो सजगता हुँदाखेरि के उपलब्धि भयो त भनेर त्यो आफ्नो रुचिबाट प्रवेश गर्यो भने चाहिँ सजिलो हुन्छ होला। आफ्नो रुचिबाट सुरुमा रुचिबाट प्रवेश गर्ने, तर पछि के हुन्छ भने जेमा प्रवेश गर्नुहुन्छ त्यो आफै रुचि भन्छ। कुनै पनि नराम्रो नै हुँदैन, सबै रुचि मात्रै, सबै प्रिय मात्रै लाग्छ, सबै राम्रो मात्रै लाग्छ, नराम्रो त समाप्तै हुन्छ, नराम्रो केही रहन्न। राम्रो राम्रोमा एकरूपता आउँछ सबैतिर, जहाँ गयो उहीँ राम्रो। किन भन्नुलाई भने जहाँ हाम्रो मन लाग्यो त्यहीँ राम्रो गरे के हो, हामीले मन लगाउन सिकाएन हो। वर्तमानमा जे भइरहेको छ त्यसमा मन लगाउँ, भूत भविष्यमा मन लगायो भने मन विक्षिप्त हुन्छ, आफूबाट टुट्यो, वर्तमानमा आफूसँग टिक्यो, आफूले जे यतिखेर अनुभव गरेको छ त्यसप्रति होस्। व्यक्ति ज्ञान योगमा ज्ञान योगको अभ्यास गर्न थाल्यो भने त्यो व्यक्ति जे पनि गर्छ थाहा पाएर गर्छ, थाहा पाएर गरेको काम कहिल्यै बिग्रिँदैन, जे पनि गर्छ रमाइलो लाग्छ, रस आउन थाल्यो, रमाइलो लाग्यो, र रमाइलो लिएर काम गर्न थाल्यो भने काम गर्नु नै उसको लागि उपलब्धि हुन्छ। अब काम गरिसकेपछि परिणाम आउला अनि म रमाइलो गरौँला भन्ने होइन, उसले हर पल रमाइलो गरिरहेको हुन्छ, हर पल मस्ती गरिरहेको हुन्छ, बडो मौजमा हुन्छ, र ऊ विभिन्न प्रकारका मानसिक समस्याहरू मनको विकृतिहरूबाट त पूर्णतया व्यक्तिमुक्त हुन्छ। र जब यो वर्तमानलाई जान्दै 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 गयो, वर्तमानमा स्थिर हुन जान्यो, त्यो व्यक्ति त परम ज्ञानमा परम मुक्तिको अनुभव त्यो उत्तराधिकारी हुन्छ, किनभने बाटो यही हो, यहीँबाट जाने हो। जे पनि हुन्छ वर्तमानमा हुन्छ, त्यस कारण भनियो के भने यही वर्तमान समयलाई ईश्वर भनियो। भनिन्छ नि समय भनेको के हो, ईश्वर हो। कुन समय ईश्वर हो, यो अहिले वर्तमानमा जे छ यो वर्तमान ईश्वर हो। वर्तमानमा व्यक्ति बस्न सक्यो भने त्यो ईश्वरको अनुभूति गर्छ, र तर वर्तमानमा जो बस्छ उसले कुनै धारणा बनाउँदै बनाउँदैन, न ईश्वर भएको धारणा बनाउँछ न नभएको धारणा बनाउँछ, उसलाई केहीसँग मतलबै छैन। कुनै प्रकारका हिजो अस्तिका विचारहरू यी पुराना बासी मेरा धारणाहरूसँग सरोकारै छैन। अहिले यतिखेरको ताजा तरबुज यतिखेर जुन झरना झरिरहेको छ बस त्यो झरनामा रमाउँछ, वर्तमानमा जे गर्न पाएको छ यतिखेरको अभ्यास यसमा रमाउँछ, र यसमा केही पनि छैन। वर्तमानमा न भगवान् छ न नभगवान् छ, न ठिक छ न बेठिक छ, कुनै अवधारणा नै छैन, खालि ग्रहणशीलता। ग्रहणशीलता भन्दा बाहेक वर्तमानमा केही हुँदै हुँदैन, त्यसकारण वर्तमानमा बस्नु नै ज्ञानी हुनु हो। यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी ज्ञान योग, ज्ञान के हो र त्यसलाई योगमा कसरी जोड्ने सन्दर्भ अझै जारी छ, हामी सँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी ज्ञान योगका विषयमा संवाद गरिरहेका छौँ। सही रूपमा ज्ञान योगी भयो भने सबै कुरा ज्ञानै ज्ञान, सबै कुरा ग्रहण गर्न सकिने, त्यही नै मुक्तिको एउटा असली मार्ग बनिन्छ। गुरु पुनः स्वागत छ। त्यसो भए यो ज्ञान भनेर चाहिँ एकदमै ब्रह्मवाक्य शास्त्रहरूलाई चाहिँ किन ज्ञान भन्ने अवधारणा आएको त मान्छेले त बुझ्दा त त्यही भन्छ, ज्ञान गुणका कुरा गर्नुपर्छ, ज्ञान गुणका कुरा सिक्नुपर्छ, किन त्यस्तो भयो? केही किन यस्तो भन्यो भने केही अब भन्नुहोस् न, यसमा पनि धेरै राम्रो छ नि त। कतिपय कुरा ज्ञान नभएको कारणले हामीले गल्ती गरिरहेको हुन्छौँ, कतिपय कुरामा हामीलाई जानकारी थिएन नि त, थाहा थिएन, त्यस कारण गडबड गरियो। थाहा पाइसकेपछि कति सजिलो भयो, जीवन सहज भयो नि, त्यस कारण यी सबै कुरालाई जान्नु पनि यसलाई ज्ञान भनियो, ज्ञानसँग लडेर जोडियो, तर ज्ञान असली ज्ञान चाहिँ होइन, सूचना हो, सूचना जानकारी हो, जानकारी हुनु पनि त ठुलो कुरा हो नि होइन। यो यो थाहा छ ऊ थाहा छ, थाहा भइसकेपछि हेर्नु न आज यो सबै कुरा त थाहा नै त रहेछ नि। आज जसलाई हामीले ठुलो मान्छे भन्यो थाहा पाएर ठुलो भने त हो नि, थाहा नपाए भए ठुलो भन्थ्यौँ र। जसलाई धेरै विषयको ज्ञान छ त्यो ठुलो, जसलाई विषयको ज्ञान छ होइन त्यो सानो, जसलाई जानकारी छ, जसले पैसा कमाउने तरिका जान्यो त्यो व्यक्ति धनी भयो, जसले तरिका जानेन त्यो व्यक्ति गरिब भयो, जानेरै त हो नि। पहिलो कुरा त ज्ञान नै, बिना ज्ञान कर्म हुँदैन, त्यसकारण पहिलो कुरा ज्ञान अनि कर्म, र त्यो तर हामीले के गर्यौँ भने यो जानकारी लिनुलाई ज्ञान भन्यौँ,
तर ज्ञानबाट कर्म चाहिँ हो, तर त्यो असली ज्ञान चाहिँ त्यो होइन। तर यो पनि श्रेयस्कर छ, यो जानकारी पनि श्रेयस्कर छ, यो पनि जान्नुपर्छ, सबै कुरा थाहा पाउनुपर्छ। तर त्यो जान्नको लागि पनि ज्ञानमा बस्नुपर्छ भनेको वर्तमानमा बस्नुपर्छ। तपाईँले जानकारी नै लिनको लागि पनि वर्तमानमा बसेर लिनुभएको छैन भने लिन सकिन्न। भूत र भविष्यमा हाम्रो मन दौडिरहेको छ भने वर्तमानमा लिन सक्ने जानकारी हामी लिन सक्दैनौँ। त्यसकारण ज्ञान पहिलो प्राथमिकतामा रह्यो। सबभन्दा पहिला तिमी वर्तमानमा बस, अनि जे जे जानकारी लिनु छ ल्याऊ। सारा संसारै तिम्रो हो, ल्याऊ न सबै कुरा। कहाँ रोकिया जे आवश्यक छ त्यो ल्याऊ, जे आवश्यक छ सबै ल्याऊ। तर कहाँ बसेर ल्याऊ? वर्तमान क्षणमा बसेर ल्याऊ। तिमी भूत र भविष्यतिर तिम्रो मन गएको बेलामा केही पनि लिन योग्य हुँदैनौ, समर्थ हुँदैनौ। र एउटै कुरा सिक, वर्तमानमा बस्न सिक, यो क्षणमा बस्न सिक। यो क्षणमा टिक्न लगाउनु ज्ञानको प्रमुख उद्देश्य हो, ज्ञान योगको प्रमुख उद्देश्य हो। ज्ञान जहिले पनि वर्तमानमा हुन्छ, वर्तमानमा मात्रै हामीले थाहा पाउँछौँ। जानकारी पनि सबै वर्तमानमै पाइन्छ, जे पनि पाइन्छ वर्तमानमा पाइन्छ। वर्तमानभन्दा बाहेक अन्यत्र कहिल्यै केही कसैले केही प्राप्त गर्दै गर्दैन, केही पाउँदै पाउँदैन। न कर्म गर्न सक्छ, न भोग्न सक्छ। सबै कुरा काम पनि गर्छ भने वर्तमानमा गर्छ, भोग्छ भने पनि वर्तमानमा भोग्छ। सुख पाए पनि अहिले सुख पाउँछ, दुःख पाए पनि अहिले सुख पाउँछ। र जुन कुरा चाहिँ वर्तमानमा गरेर त्यो सबै अनुभूति र भोगाई हुन्छ, त्यसले विशुद्धि चक्रलाई चाहिँ कसरी सबल पार्ने त? विशुद्धि चक्र जसको प्रबल छ त्यो व्यक्ति स्वतः वर्तमानमा बस्छ। विशुद्धि चक्र सबल भएका मान्छेहरू अत्यन्तै होसमा रहन्छन्, र जो व्यक्ति होसमा रहने अभ्यास गर्छ त्यसको विशुद्धि चक्र फेरि सक्रिय हुन्छ। यी एकअर्काका परिपूरक छन्। अनि कसैको चाहिँ के हुन्छ भने जन्मजातै विशुद्धि चक्र प्रबल भएर जन्मिएको हुन्छ, त्यो एकदमै राम्रो हुन्छ। त्यस्ता व्यक्तिहरू असाध्यै चलाक हुन्छन्। चलाखको अर्थ के हो? जो वर्तमानमा छ, किनभने चलाखी पनि वर्तमानबाट हुन्छ। यहाँ यस्तो भए यस्तो हुन्छ, ऊ यहाँ देख्यो नि, ऊ यहाँ यस्तो गर्दा यस्तो हुँदो रहेछ। चलाख मान्छेले के हुन्छ भने सानो घटना त्यहाँ घट्न पाएछ नि, त्यहाँ हुँदैछ, ल कति सजग हुन्छ, थाहा पाइहाल्छ, भगाइहाल्छ त्यहाँबाट। तर अब यो वर्तमानमा बस्न नसक्ने मान्छे, जुन व्यक्ति चाहिँ चलाक छैन, त्यो व्यक्ति चाहिँ त्यहीँ रुम लिएर फर पर गएर फस्छ, गएर त्यसलाई लुटुपुटु पारिदिन्छन्, सबैले लगेर फसाइदिन्छन्। तर जुन व्यक्ति अत्यन्तै चनाखो छ, सजग छ, वर्तमानप्रति जो होसमा छ, त्यो व्यक्तिलाई अर्को मान्छेले फसाउन असाध्यै गाह्रो हुन्छ, त्यसलाई लटपट पार्न गाह्रो हुन्छ। त्यो व्यक्ति त चलाख भयो, चनाखो भयो। चनाखो को व्यक्ति कतिखेर हुन्छ? जहिले पनि चलाक वर्तमानमा हुन्छ। भूत र भविष्य सोचेर कोही चलाख बन्न सक्छ र? सक्दैन। मन अन्त अन्त गयो भने त बेहोस भएर ढल्यो, त्यसले त के गर्छ र? यतिखेर सजग हुनुपर्छ, यो क्षणमा, जतिखेर पनि युद्धको सिपाही जस्तो, किनभने यो जीवन नै वास्तवमा युद्धभूमि जस्तै हो। हरेक क्षण यहाँ जोखिम छ, प्रत्येक पल पल जोखिमपूर्ण छ, हरेक ठाउँमा बस्नुपर्ने हुन्छ। त्यसकारण त्यो सजगता आवश्यक छ, र त्यो पूर्ण वर्तमानमा सजग हुनु ज्ञान हो, र यसले विशुद्धि चक्रलाई अत्यन्तै प्रबल गर्छ। किनभने यो ज्ञानको क्षमता, वर्तमानमा बस्ने क्षमता, वर्तमानमा पाइने ज्ञान आर्जन गर्ने क्षमता विशुद्धि चक्रमा हुन्छ। त्यही भएर यसलाई सरस्वती केन्द्र भनियो। यो सरस्वती केन्द्र, सरस्वती ज्ञानको प्रतीक, ज्ञान वर्तमानको प्रतीक। वर्तमान भन्नु, ज्ञान भन्नु, सरस्वती भन्नु एउटै कुरा हो, एउटै। सबैले एकअर्काका परिपूरक हुन्, जसले वर्तमानमा राख्न सिकाउँछ, वर्तमानको बोध गर्न सिकाउँछ, यतिखेर के भइरहेको छ यो परिवेश, यसप्रति पूर्ण सजग हुन सिकाउँछ, हर एक घटनाप्रति सजग। यसको अर्थ सजग भन्दाखेरि हामी एउटा विषयमा सजग हुन्छौँ, त्यसलाई म सजग भएँ भन्छु, होइन। यहाँ मेरो दृश्य हेरिराखेको छु, म त्यसप्रति त सजग छु, तर काहीँ अर्को आवाज आयो, आवाजप्रति पनि सजग भएँ म, र मैले जे पनि महसुस गरिराखेको छु, गन्धदेखि लिएर सबै कुरा, पाँचैवटा इन्द्रियले यतिखेर थाहा पाउने कुरामा म सबैप्रति सजग छु भने, त्यसमा मेरो होस, मेरो ध्यान जोडियो, त्यो ज्ञानमा, अहिले वर्तमानमा आएको ज्ञानमा मेरो ध्यान जोडियो भनेदेखि कहिल्यै पनि दुर्घटना हुँदैन, कहिल्यै नराम्रो स्थिति बेहोर्नु पर्दैन, र मेरो विशुद्धि चक्र सदा सदा प्रबल रहन्छ।
र प्राकृतिक रूपमा जसले जन्मजातै विशुद्धि चक्र प्रबल गरेर लिएर आएका छन् लिएर आए पनि यस्ता व्यक्तिहरू पनि बिस्तारै आफ्नो अभ्यास गलत अभ्यासको कारणले आफ्नो आफ्नो विशुद्धि चक्रको क्षमतालाई गुमाउँदै जान्छन्। सुरुमा बच्चा हुँदाखेरि त असाध्यै चलाक एकदमै राम्रो थियो, पछि हुँदै हुँदै गएपछि बेहोस हुने यस्तै मान्छेहरू फेरि तपाईँको बेहोसको अर्थ फेरि त्यो मूर्छा पर्नु होइन, होसमा नहुनु, होसमा नहुनु, वर्तमानमा नहुनु, वर्तमानमा नहुनेलाई बेहोस भनिन्छ। त्यस्तो अवस्थामा फेरि वर्तमानबाट विचलित हुने अवस्थामा जान सक्छन् आफ्नो कर्मले। तर जसले विशुद्धि चक्र जन्मजातै राम्रो बनाएर त आएको थिएन, तर अभ्यास गर्यो जसले, उसले फेरि त्यही सजगतालाई प्राप्त गर्न सक्छ। यो ज्ञान योगको अभ्यासबाट, ज्ञान योग फेरि पनि म बुझाउँछु, ज्ञान योग भनेको यतिखेर जे पनि मैले बुझिराखेको छु, जानिरहेको छु, मैले जानेको जानेको कुराबाट पनि जुन रस आइरहेको छ, मजा आइरहेको छ, त्यसप्रति म सजग हुनु, मेरो ध्यानलाई जोड्नु, ज्ञान योग। मैले जे जान्दछु मेरो ज्ञानप्रति मेरो होस जोडियो, ज्ञान योग। साँच्चीकै त ज्ञान के हो र फेरि बाह्य कुराकै गरौँ। ग्यालिलियोको पालाभन्दा अगाडिसम्म पृथ्वी च्याप्टो छ भन्नेलाई ज्ञान भनिन्थ्यो, त्यस पछाडि गोलो छ भन्ने कुरालाई ज्ञान भनियो, अब चन्द्रमामा निलाम स्ट्रङ पुगिसके पछाडि मान्छे पनि पुग्न सक्ने रहेछ भन्ने कुराको ज्ञान भयो। त्यो त वर्तमानको ज्ञान न हो, पुरानो कुरा लिनुभयो भने त तपाईँले फेरि त्यो त पुरानो हुनुहुन्छ। त्यही भएर त भने नि ज्ञान कस्तो हुन्छ भने यो त सूचनाकै कुरा गरे, सूचनालाई पनि वर्तमान सूचनामा हामी गयौँ भने फस्यौँ, किनभने सूचना चाहिँ के हुन्छ भने एउटाले एउटा अनुभव गर्यो, अर्कोले अर्कै अनुभव गर्छ नि। त्यसकारण कसैको अनुभवको आधारलाई मैले ज्ञान माने भने अब यो चाहिँ ज्ञान चाहिँ प्रमाणिक हुँदैन, यो परिवर्तन पनि भइरहन्छ। आफूले मैले जे भोगेँ त्यो चाहिँ प्रमाणिक हुन्छ, त्यसकारण आफ्नो भोगाइ जहिले पनि वर्तमानमा भोगिन्छ, यसप्रति सजग बनाउँ, मात्रै वर्तमानप्रति सजग बन्यो भने यो जीवन नै पढाइ हो, किताब हो। अहिले हरेक पल वास्तवमा किताब हो, प्रत्येक पललाई पढ्न सक्यो व्यक्तिले, यो समयमा के घटनाहरू घटे वरिपरि त्यसलाई मात्रै राम्रोसँग हेर्न सक्यो र पढ्न सक्यो भने त्यो व्यक्तिभन्दा बढी ज्ञानी को होला। हामी त पढ्नको लागि किताब पढ्न जान्छौँ, किताबमा कहाँ ज्ञान छ, जीवनमा छ ज्ञान, पल पलमा ज्ञान छ। प्रत्येक पाइला पाइलामा कहिल्यै नसोचेका नयाँ नयाँ घटनाहरू घटिरहेका छन्, ती सब घटनालाई हामी जान्न सक्छौँ, सब घटनाको स्वाद लिन सक्छौँ। राम्रोको राम्रो पनि हामीलाई जानकारी हुन्छ, नराम्रोको नराम्रो पनि जानकारी हुन्छ। जेसुकै होस् मैले जानकारी पाएँ, राम्रो पनि यसो गर्दा राम्रो हुँदो रहेछ भन्ने थाहा पाएँ, नराम्रो पनि यसो गऱ्यो भने नराम्रो हुन्छ भन्ने थाहा पाएँ, र यो किताब पुरै जीवन किताब हो। पढ्नको लागि कुनै विशेष किताब खोज्नुपर्ने आवश्यकता पर्दैन। तपाईँ हिँड्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, श्वास फेर्दै हुनुहुन्छ, जे सुकै गर्दाखेरि पनि पल पल यति धेरै ज्ञान लिने विषयहरू छन्, यति धेरै ज्ञान आउँछ, यति नयाँ नयाँ घटना घट्छ, यस्तो नयाँ नयाँ कहिले नगरेको अनुभूति गर्नुपर्छ, नखाएको स्वादको अनुभव गर्नुपर्छ, हिसाबै रहन्न। त्यसकारण यो जसले यो पललाई यो समयलाई पढ्न जान्यो, त्यो समयलाई पढ्ने व्यक्ति नै ज्ञानी व्यक्ति हो। र त्यो कुरालाई अब यो हुन त बाह्य साधनकै उदाहरण दिनुपर्छ, उदाहरण भनेको ठ्याक्कै मिल्ने हुँदैन। नो ओड्स आर सिनोनिमस ओड्स भन्छ नि, कुनै पनि शब्दहरू पर्यायवाची छैनन्। जसरी आजको खबर छापाउन हामी हिजोको अखबार पढ्दैनौँ, आजकै अखबार पढ्नुपर्छ, यति बेलाको खबर छापाउन यो बेलाको बुलेटिन हेर्छौँ, अघिल्लो बुलेटिनले थाहा हुँदैन भने जस्तै त हो। सबै पलपलको कुरा थापाउन पलपल हामी बाहिर सूचनाका लागि त पलपल हामी त्यसरी नै हामी खुला रहन्छौँ भने त आफूमा खुला रहनु पर्यो कि परेन। यसैलाई भनिन्छ नि पल पल बाँच्नु। बाँच्नु भने के, जो व्यक्ति होसमा छ त्यसलाई हामी बाँचेको भन्छौँ, जो बेहोसमा छ त्यसलाई मरेको भन्छौँ। मरेको भनेको के भने जसले थाहा पाएन, यता चिमोटे पनि उता चिमोटे पनि, मेरो हात मर्यो, हाम्रो खुट्टा मर्यो भन्छौँ नि, खुट्टाको कुन एउटा मासु मरेछ भनेर भन्छौँ, जहाँ चिमोट्दा थाहा पाएन त्यो छाला मर्यो भने जस्तै, कुनै पनि चिजलाई चिमोट्दा काट्दा पनि थाहा पाएन भने मरेछ, थाहा पायो भने जिउँदो छ। जीवन्त हुनु, पल पल बाँच्नु भनेको पल पल थाहा पाउनु, प्रत्येक पलमा होस रहनु, प्रत्येक पलमा भएका समग्र मेरो वरिपरि जति पनि मेरा इन्द्रियले जान्ने सामर्थ्य राख्छन् ती सबै सामर्थ्यहरूप्रति सबै क्षमतालाई पूर्ण रूपमा प्रयोग गर्नु
र सबै इन्द्रियलाई पुरा प्रयोग गरेर यो वर्तमान स्थितिलाई जान्नु चाहिँ ज्ञान हो। यसबाट यति असीमित कुरा जानिन्छ, होइन भनेदेखि हिजो ए यस्तो घटना घटेछ अरे भनेर हिजोको घटना पत्रिका पढेर जान्नु, समाचार सुनेर बितिसकेका घटनाहरूलाई जान्नु र म ज्ञानी छु भनेर भन्नु, यो ज्ञान होइन, त्यो त अहङ्कार मात्रै हो। ए यसको केही अर्थ छैन। तपाईँले बितेका कुरा जान्नुभयो कि नजान्नुभयो कि, उयो अलिकति के भने बितेकोलाई आधार मानेर अगाडिको लागि तपाईँ आफूलाई बचाउने प्रयास गर्न सक्नुहुन्छ। यो धेरै महत्त्वपूर्ण कुरा होइन। जुन व्यक्ति वर्तमानमा होसमा छ त्यसले त त्यसै बचाइहाल्छ नि, किन तपाईँलाई पहिलेको जानकारी चाहियो? वर्तमानमा होसमा रहने व्यक्ति त हरेक घटनाप्रति यति सजग हुन्छ कि उसले त तत्क्षण आफूलाई के गर्नुपर्ने तत्क्षण ज्ञान आउँछ, गरिहाल्छ, किनभने उसलाई सबै कुरा थाहा छ। के गर्दा के हुन्छ भन्ने पनि आफै जान्यो, हरेक घटनाले उसलाई सिकायो, प्रत्येक घटनाले पाठ सिकाउनुपर्छ। हेर्नुहोस् त हामी बेहोस कस्तो छौँ, हामीलाई थाहा छ नि कस्तो बेहोसमा काम गर्छौँ। चुरोट खायौँ, चुरोट खाँदाखेरि हामीलाई नोक्सान गर्छ भने हामी नबुझ्यायो र थाहा नपायो र, तर हामीलाई ज्ञान छैन, हामी बेहोसमा चुरोट खान्छौँ। नोक्सान हुन्छ थाहा छ, जानी जानिकन पनि हामी खान्छौँ। किन त्यस्तो गर्छौँ भने हामी होसमा छैनौँ। जुन व्यक्ति पूर्ण होसमा छ उसले एकपटक खायो अर्को पटक खानै सक्दैन, त्यहीँ रोकिन्छ। होसमा रहेर चुरोट खाने अभ्यास गर्नुहोस्, एउटा भन्दा अर्को चुरोट जीवनमै खान सक्दैन, ठ्याक्कै रोकिहाल्छ नि। जो व्यक्ति होसमा छ, अहिले वर्तमानमा छ, उसलाई के थाहा हुन्छ भने मैले के गरिराखेको छु भन्ने थाहा हुन्छ, त्यसले मलाई यतिखेर के असर गरिराखेको छ थाहा हुन्छ। भित्र जान पाएको छैन, यो धुवाँले मलाई कहाँ कहाँ के असर गर्यो, प्रत्येक असरलाई उसले अनुभव गर्छ, अहिले यतिखेरको स्वाद लिन्छ, र जे गलत हो त्यसलाई कसरी समाउँछ, उसले समाउँदै समाउँदैन हटाइदिनै हाल्छ। जो व्यक्ति सजग छ त्यसले कुनै पनि गलत कुरालाई समातेर बस्दैन, जे गर्दा आफूलाई राम्रो हुन्छ त्यही समाउँछ, किनभने ऊ वर्तमानमा बाँच्छ। हिजोको मान्यता, हिजोको बुझाइ, हिजोको भोगाई अथवा अरूका अरूले तयार गरिदिएका विषयभन्दा पनि ऊ आफ्नो राजमार्ग आफै खन्छ, आफै हिँड्छ, आफ्नो बाटो आफै बनाउँछ। ज्ञानी व्यक्तिको बाटो आफ्नो हुन्छ, अर्काको बाटोमा हिँड्दैन, अरूले बनाएको बाटोमा हिँड्दै हिँड्दैन। यसैलाई सपूत भनिन्छ, जसले आफ्नो बाटो आफू खन्यो उही सपूत, आफ्नो धारमा हिँड्छ, कसैसँग जोडिँदैन, अर्काको कारणले अरूले राम्रो गर्यो भनेर देखेर अरूको प्रभावमा आफूलाई लिएर जाँदैन, ऊ पुरै समयसँग आफूलाई एक बनाउँछ। यतिखेरको यो वर्तमान समय जस्तो छ त्यसमा आफ्नो होस, आफ्नो ध्यान, आफ्नो थाहा पाउने क्षमतालाई एक बनायो, यही नै ज्ञानी व्यक्ति हो। हस्, हामी भोलि थप अरू श्रृङ्खलामा चर्चा गरौँला। आज विशुद्धि चक्र सबल बनाउने ज्ञान योगको सन्दर्भलाई यहीँ थोरै समय सम्वादका लागि धन्यवाद। हामीले लगातार पाँचवटा श्रृङ्खलामा पाँचवटा फरक फरक चक्र र ती चक्रसँग सम्बन्धित योगका विषयमा सम्वाद गऱ्यौँ। भोलिको सन्दर्भ अथवा आगामी दिनको सन्दर्भ आज्ञा चक्रको, त्यसलाई सबल बनाउने राजयोगको। हामीले आजलाई यो सन्दर्भ यति नै आज्ञा दिनुहोस्। नमस्कार। विश्वास उमङ्गर ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्गर ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान। जीवन भित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।